विशेष कुरो साक्षात भोले बाबाको शरीर जुन पहिला सानो थियो बढ्दै गइरहेछ। बिहानै हाम्रो बहिनी पढ्दै रहेछ एक्जामको लागि। गुड मर्निङ बहिनी, के को एक्जाम छ? के को एक्जाम छ? ए आज छैन, वेडनेसडेदेखि हो। ल राम्रो पढ। हेलो गाइज, गुड मर्निङ, अनि स्वागत छ तपाईँलाई फेरि पनि मेरो यो युट्युब च्यानलमा। अनि आज चाहिँ एकदमै दामी जग्गा जाँदैछौँ हामी। दामी भन्दाखेरि पनि स्पिरिचुअल जग्गा। म पनि भर्खर उठेको भन्नुपर्दाखेरि मुख पनि धोएको छुइनँ है। अनि बिहानैको दृश्य है, पेदाङ आएको छु रुमबाट निक्लिँदाको जुन चाहिँ दृश्य मलाई यति साह्रो खुसी लाग्छ। र मलाई लाग्यो वाई नट मेरो युट्युब फ्यामिली है सब्सक्राइबर्सहरूले पनि हेरोस्, अनि जस जसले भिडियो हेर्दैछ उहाँले पनि हेरोस् भनेर देखाएको। सो बहिनीलाई हेर्दाखेरि पहिलाको यादहरू हामी पनि आँगनमा त्यसरी नै पढ्थ्यौँ है। र आज हामी जाँदैछौँ बर्मेकधाम। र बर्मेकधाम तपाईँहरूले सुन्नुभएको छैन भने चाहिँ एकदमै पवित्र स्थान हो है, अनि त्यसको सृष्टि आफै नै भएको हो। र आज देखाउनेछौँ, एकदमै दामी छ। र त्यहाँनिर कोही पण्डितजी भेट्यो भने हामी सोध्ने पनि छौँ है, कसै मान्छेलाई सोध्ने पनि छौँ त्यहाँ त्यो मन्दिर कसरी सृष्टि भयो भनेर। सो स्टे ट्युन्ड, अब सिधै मन्दिरमा भेटौँ, मन्दिर तपाईँलाई घुमाउनेछु। ए चरी साना चरी पुऱ्याइदेऊ न मेरो खबर त्यो मायालु माइती पाखामा, हावा जस्तो सररर उडेर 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 ले जाउँ। ए बनाइदिनु नि, हुन्छ। दुई प्लेट सुक्खा रोटी हो, आलुको सब्जी भइहाल्छ। जे बाबु तपाईँको इच्छाले बनाइदिनु, सब्जी हुन्छ। र हामी आइपुग्यौँ यहाँनिर बर्मेकधाम, अनि बिचरा दिदीले सब्जी खाना रोटी बनाइदिन्छु भन्नुभएको छ है। हुन त उहाँले बनाउनु भएको छैन रहेछ। सो टुर सुरु गरौँ। ऊ माथि पुग्नु पर्ने हो। उयो ढुङ्गा कस्तो छ नि, हो नि हो, अहिले गाउँ बस्ती जस्तै हुन्छ ढुङ्गा। हेर न कस्तो मजाले बसेको ढुङ्गा छ यहाँनिर। यो अचम्मको छ नि, सात कन्या देवी धाम ढुङ्गाकै छ नि हेर त हो। अहिले फर्किँदा निक्लिनुपर्छ नि यहाँनिर चाहिँ, विराट छ नि यो ढुङ्गा धाम चट्टान त। फुल के मजाले स्याहारेको रहेछ नि त्यहाँनिर हेर त। यो चाहिँ देउराली शिला यहाँनिर चाहिँ। ओम नमः शिवाय नमः। देउराली शिला भनेको चाहिँ, देउराली भनेको चाहिँ डाँडा हो, शिला भनेको चाहिँ ढुङ्गा। केही अब मानेर राखेको। अब यहाँबाट सिधा माथि जानु पऱ्यो, कति शान्ति कति आनन्द है। अनि यो मन्दिरको विशेषता चाहिँ के छ भन्दाखेरि, अहिले पनि एकदमै जङ्गल बिचमा है, र विशेष यहाँनिर सावनको टाइममा एकदमै भिड हुने गर्छ। र म पहिला आएको दुईचोटि आएको, र योपालि चाहिँ अलिकति आमा है वाइफलाई पनि लिएर आएको छु। अलिकति है आस्था पनि जगाएरै राख्नुपर्छ, किन भन्दाखेरि सांसारिक दौड धुपमा धेरै कुराहरू हामी बिर्सिन्छौँ। र हेर्नुहोस् यहाँको जुन चाहिँ सेयर तपाईँलाई पनि म गरिरहेको छु, कति शान्ति छ यहाँ। धुप्पीको रुखहरू आम्मा, कत्रो कत्रो धुप्पीको रुखहरू, यतापट्टि पनि धुप्पीको रुखहरू, अनि बिचमा चाहिँ हिँड्ने बाटो बनाएको छ है। अति नै रमणीय, अति नै मजा। पहिला हुँदा चाहिँ यति मजाको बाटो थिएन, अहिले राम्रो बाटो बनाएको रहेछ। ओम नमः शिवाय नमः। ओम नमः शिवाय नमः।
ठुलो घन्टी रहेछ। भिडियो गर्न पाइन्छ होला है? ए हजुर हुन्छ। ए भित्र चाहिँ पाएन है? हुन्छ। चप्ली त यहीँ खोल्नु पर्यो होला, छ ब्यागमा छ त मोजा। अन्त घन्टी बजाऊ। ल एकछिन म जुत्ता खोलिहाल्छु। कति शीतल छ नि यहाँनिर त, माहौलै अर्कै छ नि। खालीखुट्टै हिँड्दा चाहिँ आमालाई प्रब्लम हुन्छ कि, त्यही भएर मोचा लगाएर हिँड्नु हुँदैछ। तर म पनि मोचा खोल्नु पर्ने थियो कि, तर होस् ठिकै छ। ल ल आउँदैछु। यहाँ चाहिँ फर्स्ट गणेशको, गणेशजीको है। ल अब ठिकै छ, माछा छ अहिले पण्डितजी? पुरै छ नि है? माछा थियो नि यहाँनिर, बिहाहरू पनि गर्छ नि। यो पानी पहिला थियो जस्तो लाग्यो, फेरि अब बर्खा लागेपछि आइहाल्छ। हजुर यता चाहिँ देवयानीको नाममा बनाउनु भएको रहेछ। यहाँ यहाँ माछा उयो चढाउँछ नि त, हेर कति दामी दामी माछाहरू छ नि। होइन उयाँनिर मेन छ नि त ठुलो, यहाँनिर चाहिँ माछाहरू छ नि त, माछाहरू चढाउँछ नि त यहाँनिर आएर। ओम नमो शिवाय नमः, ओम ओम नमः शिवाय नमः। मेन चाहिँ अब यहाँभित्र छ। ओम नमः शिवाय नमः, ओम नमः शिवाय, ओम नमः शिवाय नमः। बर्मिक महादेव धाम। यो सबै बुद्धिस्ट जति पनि हाम्रो यो हुनुहुन्छ, आयु पूजा गर्ने है, यो आयुको लागि दान गरेको। हजुर हजुर पानी ल्यायौँ नि हामीले। सुन्दर सुन्दै कुरा अब त्यति डरलाग्दो चाहिँ बेसी भएको छैन, तर त्यो शङ्ख चाहिँ लामाले दिएको छ उताबाट उयसमा शङ्ख है, त्यहाँबाट त्यो शङ्ख चाहिँ लगेर गएन, तर त्यो लाने मान्छे चाहिँ साह्रो रहेन, त्यहाँ त्यो शङ्ख उडेर आएर यहीँ बसेको छ। कस्तो लगेको नि बिचरा, ध्यानमा देखेर लगेको नि उहाँले त। अब यहाँ यो मन्दिरको विशेषता चाहिँ के छ भन्दाखेरि, मन्दिरभित्र है खासै मूर्तिहरू छैन, सबै ढुङ्गाहरू छ, अनि त्यो ढुङ्गाले चाहिँ एउटा रूप लिएको छ। त्यो रूप चाहिँ अब शिवजीको एउटा कैलाश पर्वतको रूप, अनि त्यहाँनिर धेरै देवी देवताहरूको रूपहरू छ, अनि विशेष यहाँनिर शिवजीको भक्तहरू आउने गर्छन् है। र यहाँको विशेषता चाहिँ वरिपरि एकदमै हरियाली, जङ्गल, शान्ति छ, अनि यता देवीको छ, रामको है, शिवजीको। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि, यहाँनिर मन्दिरभित्र आफै पानी पलाएको रहेछ, अनि भित्र फोटो खिच्नु नपाएको कारणले गर्दा चाहिँ हामीले त्यो पानी लिएर जाँदैछौँ, र त्यो पानी खाएर चाहिँ धेरै बिमारी जाति भएको विश्वास आस्था रहेछ, र हामीले पनि बोकेको छौँ 3 बोतल है। अन्त यहाँ पण्डितजी पनि अब एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ, मजा आयो। पण्डितजी हतारमा हुनुहुन्छ होला है, 1 मिनट टाइम लिन सक्छु पण्डितजी? अलिकति हाम्रो मन्दिरको विषयमा अलिकति भनिदिनुहोस् न, किनभने कतिजनालाई यादै छैन नि त यो विषयमा। हाम्रो यो चाहिँ बर्मेक महादेव धाम भनिन्छ है,
यो चाहिँ एउटा अहिले यस्तो भएको छ कति जनाको बिमारीहरु भाकलहरु पूरा गर्नको लागि विशेष गरी आउनुहुन्छ हाम्रो विशेष एउटा यहाँ चाहिँ अचम्मको कुरा के छ भने देखि चानबारीको एक जना आइ हुनुहुन्थ्यो उहाँको ब्लड क्यान्सर 3rd स्टेज बिमारी चाहिँ यहाँको जलले 70% ठीक हुनुभयो है अन्त अब त्यसले गर्दा उहाँले प्रचार गरिरहनु भएको छ अनि अरु भन्नु भने देखि विशेष कुरा साक्षात भोले बाबाको शरीर जुन पहिला सानो थियो बढ्दै गइरहेको छ र 84 मा हाम्रो यहाँनेरि उत्पत्ति भएको धाम हो र आज लाखौं लाखौं भक्तजन साउनमा आउनुहुन्छ जल चढाउनको लागि मनोकामना पूरा गर्नको लागि तपाईले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ बर्मेक महादेव धाम लेखेको छ है केटीभीले पनि दिन्छ कालिम्पोङ टिभीले पनि दिन्छ है र तपाईहरुले यसको लागि आएर तपाईहरुले आफ्नो कतिवटा कुराहरु भाकलहरु छ भने पूरा गर्न सक्नुहुनेछ हजुर धन्यवाद छ हुन्छ हुन्छ धन्यवाद पण्डित जी है यहाँ बिचार टुरिस्टहरु पनि पुरा थाक्नु भएछ र यहाँ निर ए मैले जुत्ता लाउनु बिर्सेँ फेरि अघि पण्डित जीले कुराहरु बिर्सिन्छ भन्दै थिए हुनुहुन्छ हो म धेरै कुराहरु बिर्सिने भएको छु जुत्ता नलगाइ जाँदै रहेछ जुत्ता यहाँ निर छ अनि यहाँ निर हाम्रो टुरिस्टहरु पनि आउनु भएको छ र टुरिस्टहरु सँग चाहिँ कुराकानी गर्यो र आशा गर्छु यो ब्लग एन्जॉय गर्नु हुँदै होला है अनि बर्मेक धामको विषयमा हामीले जति देखाउनु सक्यौ देखायौ अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् होला है यस्तै कतिपय मिठी मिठा ब्लगहरू लिएर आउनेछौँ र अर्को ब्लगमा फेरि भेटौँला र जानुभन्दा अगाडि अझै एउटा देखाउँछु सात कन्या दिदीको एकदमै ठुलो अघिको चट्टान थियो त्यो चट्टान ढुङ्गामा एउटा आस्थाले पूजा गरिन्छ है त्यो जग्गा देखाउँछु अनि त्यो जग्गा देखाएर चाहिँ यो ब्लगको एन्ड हुनेछ तबसम्म अझै दुई मिनट पर्खिनुहोस् जाँदैछौँ सात कन्या दिदीमा यहाँ यो जुन चाहिँ चट्टान हेर्नुहुन्छ चट्टानै अब एकदमै मैले ब्यागमै राखेँ त ब्यागमै छ लास्ट यहाँनिर यो देखाउँदैछु तपाईँलाई आउनुहोस् न आमा पनि सात कन्या देवी धाम पहिला आउँदा पनि बोजू नै हुनुहुन्थ्यो बोजू नै हुनुहुँदो रहेछ भिडियो गर्दा हुन्छ बोजू ए यहाँनिर त्यहाँनिर थान त्यो चढौँ है कस्तो अचम्मको छ नि यो ढुङ्गा है र यहाँनिर जुन चाहिँ यो ढुङ्गा देख्नुहुँदैछ है एकदमै विचित्र ढुङ्गा छ रोटी खानुहोस् न चाख्नुहोस् न एउटा एकदमै दामी भएछ रोटी इस्कुसको मुन्टाहरू हुन थाल्यो यहाँतिर है हो मलाई हजुर कम्ती चिनी हालिदिनुहोस् न एकदम हुन्छ हुन्छ मरिच होइन कम्तीमा हालिदिनुहोस् न मरिच कम्ती हजुर नौ डाँडा पारी तिन रङ्गी फुल छ एक थुङ्गा तिमीलाई एक थुङ्गा मलाई एक थुङ्गा मायालाई ए चरी सानो चरी पुरै देऊ न मेरो खबर त्यो मायालु माइती पाखामा हावा जस्तै सरर उडेर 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 र फाइनली अब हामी माथि बर्मेक धाम भएर जाँदैछौँ उता कासिङमा है मामाहरूको घर अनि आमाको एकदमै मिठो मधुर स्वर सुनिहाल्नुभयो नौ डाँडा पारी है गीतको बोल र आमाले चाहिँ एकदमै राम्रो गाना गाउनुहुन्छ तर म चाहिँ गाउन सक्दिनँ र आशा गर्छु आजको भ्लग तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो होला है बर्मेक धामको धेरै विशेषताहरू छ र पण्डितजीसँग हामी बात गऱ्यौँ तपाईँहरूले सायद सुन्नुभएको थियो थिएन अनि तपाईँहरू आउन सक्नुहुन्छ एकदमै रमाइलो छ यो जग्गा पनि यहाँ तल यो रङ्पूको भ्यू छ अनि यो जग्गा मनसङ मनसङ बर्मेक एकदमै हामी सानोमा आउँथ्यौँ यो जग्गाहरू है घुम्थ्यौँ अनि जति खेप आउँदाखेरि पनि वाक्कै नलाग्ने जग्गा हो यो चाहिँ र फाइनली हामी घर आइपुग्यौँ अनि आजको दिन एकदमै रमाइलो भयो है र
बर्मिक धामको विशेषता चाहिँ अझै मैले मेरो आफ्नै मामाबाट पनि सुने है. मामाले चाहिँ स्वयं आफै सुन्नु भएको रहेछ है. त्यहाँनिर चाहिँ एकजना घाँस काट्दै गर्दा एकजना आन्टीले चाहिँ अचानक त्यो उज्यालो प्रकाश देख्दाखेरि चाहिँ शिवजीले ध्यान गरिरहेको देख्नुभएको रहेछ. अनि त्यहाँनिर मान्छेहरू भेला हुँदाखेरि है फाँडफुट गर्दाखेरि त्यो जङ्गल थिएछ पहिला दलदली टाइपको जग्गा थिएछ है. फाँडफुट गर्दाखेरि चाहिँ उहाँले शिवलिङ भेट्नु भएछ, त्यो ढुङ्गाहरू भेट्नु भएछ. अन्त धेरै राम्रो राम्रो कथाहरू रहेछ क्या. मामा त स्वयं स्कुल पढ्नु हुँदै थिएछ अनि मामाले त्यो कुराहरू सबै विटनेस गर्नुभएको रहेछ. अनि अलिक दिनमा सिक्किमको एकजना है लामाज्यूले सपनामा त्यहाँनिर गौरी शङ्कर छ भनेर आएर खुद हाम्रो मामा कान्छा मामा आफै हुनुहुन्थेछ. अनि त्यो शङ्ख ल्याउनु आउँदाखेरि चाहिँ मन्त्र गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो गुरुङ्गुरुङ्गुरु हल्लेकोहरू त्यो कथाहरू पनि सुन्यौँ हामीले आज मामाकोबाट. त्यसको चाहिँ मैले भिडियो गर्न पाइनँ किनभन्दाखेरि यति साह्रो इन्टेन्स उहाँले कथा भन्नुभयो कि मैले त्यो क्यामेरामा त्यो कैदै गर्न सकिनँ है. तर जे पनि हो आजतक साथ जसले है जुनै देवी देवता भगवान् जुनै मूर्तिलाई होइन जुनै चिजलाई पनि विश्वास गर्यो भने चाहिँ अब त्यो कुराहरू पुग्छ भनिन्छ. सो आजको दिन एकदमै रमाइलो भयो अनि अब चाहिँ अर्को ब्लगमा पक्कै भेटौँला है. अनि आमाले पनि एकदमै रमाइलो गरिदिनु भयो. अब आमाको स्वर राम्रो छ है. अब विदाउट ट्रेनिङ विदाउट प्र्याक्टिस यति राम्रो गाउनुहुन्छ र मैले आमालाई रिक्वेस्ट गरेर आज गाइदिनु भयो र तपाईँको समक्ष एक दुई लाइनहरू हामीले देखायौँ है. र अर्को ब्लगमा फेरि भेटौँला अनि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. आमामा घामले डरलाग्दो डढ्यो. सो अर्को ब्लगमा फेरि भेटौँला.